हेलो नमस्कार साथीहरु, मेरो नाम सन्तोष, तपाईहरुलाई फेरि स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपालीमा जानकारी। आजको यस भिडियोमा म तपाईलाई कम्प्लिटली सम्झाउने छु कि आज हामी सिक्ने छौं इमेल मार्केटिङको बारेमा। इमेल मार्केटिङ भनेको के हो, यसले कसरी काम गर्छ, म सिर्फ तपाईलाई दुईटा कुरामा एक्सप्लेन गर्नेवाला छु। भिडियो धेरै इन्ट्रेस्ट हुनेवाला छ। भिडियो सुरुदेखि लिएर लास्टमा अवश्य हेर्नु होला। कुनै पनि पार्टलाई तपाईले स्किप नगर्नु होला। स्किप गरेपछि तपाईले किनकि हुन सक्छ बीचमा एक दुईटा कुरा तपाई मिस्टेक गर्न सक्नुहुन्छ। म आज यस भिडियोमा कम्प्लिटली सम्झाउने छु। लेट्स स्टार्ट। इमेल मार्केटिङ भनेको यदि तपाई डिजिटल मार्केटिङको फिल्डमा हुनुहुन्छ, यदि तपाईलाई एफिलिएट मार्केटिङको बारेमा थाहा छ भने यदि तपाईलाई इमेल मार्केटिङको बारेमा पनि अवश्य थाहा हुनुपर्छ। इमेल मार्केटिङ भनेको के हो? इमेल मार्केटिङ भनेको यस्तो हो कि तपाईले जब कुनै पनि वेबसाइटमा, जस्तो तपाईले हेर्न सक्नुहुन्छ स्क्रिनमा, कुनै पनि वेबसाइटमा यस्तो साइन अप फर्म आउँछ। त्यो फर्ममा तपाईले आफ्नो जीमेल अथवा पासवर्ड या त फर्स्ट नेम या लास्ट नेम हालेर तपाईले सबमिट गर्नुहुन्छ। त्यो सबमिट गरेको बाद तपाईलाई एउटा वेलकम मेसेज आउँछ, जस्तो तपाईले हेर्न सक्नुहुन्छ डिस्प्लेमा। यस्तो मेसेज आउँछ। यो मेसेज भनेको इमेल मार्केटिङको थ्रुबाट आएको। जस्तो हामीले एउटा फर्म फिल गर्यौं र त्यसमा साइन अप गर्न लगाएर हामीले त्यसको डाटा लियौं, यानी कि त्यस्तो हामीले त्यही प्रोडक्ट त्यो मान्छेले त्यसको डेटा त आफ्नो पास आइहाल्यो, त्यसको जति बायोडेटा छ त्यो आफ्नो पास आयो र त्यो मान्छे त्यो फिल्डमा कहिले एक्टिभ छैन भने त्यसलाई हामीले त्यसको इमेलको थ्रु अटो रेस्पोन्ड गर्ने। जस्तो तपाईले मान्नुहोस् आज 200 रुपैयाँको या त $200 तपाईले प्रोडक्ट सेल गर्न लाग्नु भएको छ। तपाईले ल्यान्डिङ पेज क्रिएट गर्नुभयो, साइन अप फर्म उसमा तपाईले लगाउनु भयो र कुनै पनि व्यक्ति तपाईले एडभर्टाइजमेन्ट रन गर्नुभयो, चाहे तपाई फ्री ट्राफिक जेनेरेट गर्दै हुनुहुन्छ या त तपाईलाई फ्री ट्राफिक आउँछ, जस्तो फेसबुक, इन्स्टाग्राम, प्लस पोइन्ट, व्हाट्सएप मार्केटिङ, युट्युब, तपाईले कुनै पनि प्लेटफर्मबाट तपाईको उसमा ल्यान्डिङ पेजबाट ट्राफिक आउँछ र तपाईले जति तपाईको प्रोडक्टको तपाईको ल्यान्डिङ पेजको पर्फर्मेन्स अच्छा छ भने त्यहाँबाट मान्छेले साइन अप गरेर तपाईको प्रोडक्टसम्म पुग्नको लागि सबभन्दा पहिला त्यो प्रोसेसबाट निकल्नुपर्छ जहाँ तपाईले साइन अपको फर्म लगाउनु भएको छ। जबसम्म तपाईको साइन अपको फर्म कम्प्लिटली गर्दैन त्यो मान्छेले, तबसम्म त्यो मान्छे अगाडि बढ्न सक्दैन र त्यो मान्छे त्यो प्रोसेस कम्प्लिट गरिसक्यो भने त्यो मान्छेको डेटा तपाईसँग आउँछ र त्यो मान्छेले त्यो प्रोडक्ट कहिले नकिनी पनि तपाईले कमसेकम त्यसलाई 10 चोटि 15 चोटि मेल गर्न सक्नुहुन्छ। जस्तो इमेल मार्केटिङ अटो रेस्पोन्डर, जस्तो कि तपाईले अटो रेस्पोन्डर भनेको यस्तो हो कि तपाईले त्यहाँ टाइम सेट गर्न सक्नुहुन्छ र तपाईले त्यहाँ कुनै आज 2 दिनको बाद यस्तो जीमेल र 4 दिनको बाद यस्तो इमेल तपाईले अलग अलग सेक्सनमा तपाईले त्यहाँ क्रिएट गर्न सक्नुहुन्छ र अटो रेस्पोन्डर उसमा तपाईले अन गर्न राख्नु भयो भने त्यो मेसेज अटोमेटिकली तपाईको ऑडियन्सको पास जान्छ। जस्तो आज एउटा मेसेज गयो, त्यो मान्छेले त्यो पढ्यो, त्यो मान्छेले फेरि भिजिट गर्यो तपाईको ल्यान्डिङ पेजमा, सेल पेजमा भिजिट गर्यो र त्यसपछि अर्को ल्यान्डिङ पेज आयो, अर्को मेसेज आयो, त्यहाँबाट फेरि तपाईको सेल पेजमा भिजिट गर्यो। त्यसले कमसेकम 10 मेसेज रिड गर्नेको बाद कमसेकम तपाईको त्यो प्रोडक्ट बाइ गर्ने धेरै चान्स हुन्छ। त्यसैलाई भन्छ इमेल मार्केटिङ। इमेल मार्केटिङबाट लाखौं करोडौं रुपैयाँको इन्कम पनि छ। यो कसरी गर्ने, यो सबै प्रोसेस म तपाईलाई अर्को आउनेवाला भिडियोमा सम्झाउने छु र तपाईलाई म इमेल मार्केटिङ अटो रेस्पोन्डर तपाईलाई फेरि अफकोर्स तपाईलाई दिने कोसिस पनि गर्नेछु, किनकि यो पेड सर्भिस हो। हामीले हल्का यसमा पैसा लगाउनु पर्छ। जबसम्म पैसा लाग्दैन तबसम्म तपाईले फिलहालको लागि 1 महिना ट्रायलको लागि युज गर्न सक्नुहुन्छ। त्यसको एभेलेबलको म लिंक डिस्क्रिप्सनमा पनि दिइहाल्छु। तपाईले त्यहाँ गएर तपाई त्यसमा चेकआउट पनि गर्न सक्नुहुन्छ। त्यहाँ तपाईले 500 मेल भन्दा ज्यादा क्याप्चर गर्न सक्नुहुन्न। त्यसैले आज हामी यस भिडियोमा के बुझ्यौं भने हामीले इमेल मार्केटिङको बारेमा सबै बुझ्यौं। आई होप तपाईलाई यो भिडियो राम्रो लाग्यो होला। आजको भिडियोमा मलाई आशा छ कि तपाईले हल्का केही जानकारी लिन सक्नुभयो। आज म इमेल मार्केटिङको बारेमा तपाईलाई सानो कुरा सम्झाउँदै थिए, खासै मैले ठीक ढंगसँग एक्सप्लेन नगरे होला। म तपाईलाई अर्को भिडियोमा स्टेप बाइ स्टेप पूरा इमेल मार्केटिङ समेत गरेर देखाउने छु, किनकि म तपाईलाई अब इमेल मार्केटिङको छिटै भिडियो ल्याउने कोसिस गर्ने छु। मैले धेरै दिन भइसक्यो भिडियो अपलोड नगरेको, त्यसको लागि माफी चाहन्छु सबै साथीहरुबाट। अहिलेलाई भने छुट्यौं। जय नेपाल, आफ्नो ख्याल राख्नु होला।